हेलो नमस्ते म प्रविन राई वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ नयाँ जानकारी नयाँ टिप्सका साथ उपस्थित भएको छु म प्रविन राई र आजको भिडियोमा चाहिँ मैले तपाईँले सिकाउनेछु एकदमै भाइरल टुल एडोबी फ्री फायरली त्यो टुल्सको विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु र तपाईँले घन्टौँसम्म चाहिँ फोटो चाहिँ फोटोसपबाट चाहिँ बनाइरहनु भएको छ भने अथवा त्यो फोटोलाई चाहिँ घन्टौँसम्म लाग्ने टाइम चाहिँ तपाईँले वान क्लिकमा चाहिँ बनाउन सक्नुहुनेछ। यो टुल्सले एकदमै राम्रो बन्नेछ। तपाईँले घन्टौँसम्म लगाएर बनाउनु भएको र यो एकदमै यसैले जित्छ जस्तो चाहिँ मैले लागिरहेको छ र एकदमै राम्रो छ। यो निकै भाइरल छ र यो जान्नु भएन भने तपाईँले अलिकति दुःख पाउनुहुन्छ। यो चाहिँ जान्नै पर्छ र एकदमै राम्रो छ। तपाईँले युज गर्नु होला। सम्पूर्ण जानकारी मैले आजको भिडियोमा मैले तपाईँले सिकाउनेछु र मोबाइल स्क्रिनमा सेयर गर्नेछु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नु नभुल्नुहोला। अल राख्नुभयो भने यस्तै जानकारी तपाईँसँग म पहिलो बोलेर ल्याउनेछु र तपाईँको एकदमै राम्रो फोटो बनाउनु होला। र आउनुहोस् यो भिडियोमा म पुरा भिडियो देखाउनेछु। सर्च गर्नु होला एडोबी फ्री फायर को विषयमा एउटा एप्स लाई चाहिँ सर्च गर्नु होला र एडोबी फ्री फायर भनेर सर्च गर्नुभयो भने तपाईको यस्तो खालको इन्टरफेस खुल्नेछ र यो लिङ्कलाई नै क्लिक गर्नु होला र यसलाई ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यो लिङ्कलाई चाहिँ तपाईले क्लिक गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ धेरै खालको तपाईले देख्न सक्नुहुन्छ र यहाँ तपाईले डेस्कटप साइजमा राख्नु होला पहिलो नम्बरमा। त्यसपछि यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको थोरै यस्तो खालको इन्टरफेस आउनेछ। जस्ट मैले चाहिँ तपाईलाई यो तीनटा बाट छुट्टै फिचरहरु छ। जस्ट मैले तपाईले एउटा को चाहिँ एक्जाम्पल देखाउने छु र यो बीचको चाहिँ मैले तपाईलाई सिकाउने छु। पछाडी मैले चाहिँ जस्ट एउटालाई चाहिँ यो स्लाइड चाहिँ तपाईले साइन इन गर्नु होला र यसलाई चाहिँ तपाईले यो ठाउँमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ तपाईले जीमेलमा कनेक्ट गर्नु होला र त्यसपछि यहाँ तपाईले नाम र यहाँ चाहिँ कनेक्ट गराउनु होला। तपाईको डेट अफ बर्थ राख्नु होला। राखिसकेपछि तपाईले मैले राखिसकेको छु र कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि तपाईले डेट अफ बर्थ राखिसकेपछि तपाईले कन्टिन्यू गर्नु होला। त्यसपछि थोरै यसले चाहिँ टाइम लिनेछ। मेरो चाहिँ अलिक नेट स्लो हुनाले अलिकति थोरै टाइम लिइरहेछ र त्यसपछि यसलाई नै क्लिक गर्नु होला। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस खुल्नेछ।
र त्यस पछाडि ओके गर्नु होला। त्यस पछाडि ओके गरी स्किप गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले इमेज चाहिँ सेलेक्ट गर्नु होला, कुन चाहिँ फोटो तपाईँले बनाउन चाहनुहुन्छ। जस्ट मैले एउटा फोटो ट्राई गर्ने भएँ। जस्ट यो फोटो चाहिँ मलाई सिलेक्ट गरेँ। त्यस पछाडि तपाईँले यसलाई देख्न सक्नुहुन्छ, यहाँ तल र माथि चाहिँ ब्ल्याक छ र यो फोटोको चाहिँ यसरी यसलाई पुरै यसरी क्लिक गरेर यसरी तपाईँले यसलाई ब्ल्याकलाई मेटाउनुहोस्। कति भाग चाहिँ तपाईँको चाहिँ हटाउनु पर्नेछ र यसरी तपाईँले हटाउनुहोस्। तल र माथि मैले एकैचोटि हटाउने भएँ। जस्ट तपाईँलाई उदाहरणको लागि र हेरौँ है त। हटाइसके पछाडि यसले थोरै टाइम लिनेछ। ल माथि र तल तपाईँको सेम यहीले बनाएर तयार गरिदियो र एकदमै राम्रो छ फोटो। र तपाईँको फोटोमा काहीँ तपाईँको हटाउनु पर्ने छ भने यसरी तपाईँले हटाउन सक्नुहुन्छ। र यहाँ माथि गएर क्लिक गर्नु होला। त्यस पछाडि डाउनलोड गर्नु होला र तपाईँको 1 सेकेन्डमा तपाईँले सेभ गरेर डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र यसरी तपाईँले यो ठाउँमा क्लिक गर्नुभयो भने यसले हामीलाई कपी दिइसकेको छ, फाइलमा डाउनलोड भइसकेको छ। र अब तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फोटो कस्तो आयो भनेर। र एकदमै मलाई चाहिँ मन पर्यो। मैले कुनै कुनै फोटो हुँदै यस्तो केही चिज हटाउनु पर्ने छ भने यहाँबाट हटाउने छु। र तपाईँले पनि यो वेबसाइटलाई चलाएर अनलाइन गर्नु होला। एकदमै राम्रो फोटो आएको छ। र यसरी